एस्थेटिक कलर्सहरु भन्दा बुझ्दा एस्थेटिक डिजाइनहरु बनाउनु भन्दा अगाडि तपाईहरुले बुझ्नु पर्ने भन्दाखेरि कुराहरु चाहिँ गुड कलर्सहरु तपाईहरुले चुज गर्नु पर्यो त्यसको लागि एकदमै राम्रो सजिलो 4 स्टेप्सहरु चाहिँ सो फर्स्ट अफ अल अन्डरस्ट्यान्डिङ कलर थ्योरी यसमा बारे हामी पछि आउँछौं अनि सेकेन्डमा कलर साइकोलोजी एन्ड थर्डमा मेथड अफ चुजिङ कलर प्यालेट तपाईहरुले बुझे पहिले पनि पढिसक्नु भयो होला यो पहिलाको सेसनमा यसमा चाहिँ अलिकति हामी अझै डीप जान्छौं आज चाहिँ डिटेलमा जान्छौं हामी यसमा एन्ड फोर्थमा चाहिँ सबै यो कुराहरु सबै बुझेर कुराहरुलाई लाइक you have to keep in mind and you have to implement those things in your design right? So let's start with step 1 so understand color theory so color theory भनेको के हो भन्दाखेरि it's basically colors अनि तिनीहरुको बारेमा like varieties of colors हरुको बारेमा तपाईहरुले बुझ्नु पर्ने हुन्छ है so let's see so color wheel बाट स्टार्ट गर्नुपर्छ सबभन्दा so first मा color theory understand गर्नु भनेको color wheel बाट स्टार्ट गर्ने so what is a color wheel so you see this is a color wheel यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आउटर मा चाहिँ ह्यू हुन्छ एन्ड इनर मा चाहिँ टिन्ट हुन्छ एन्ड अलि फर्दर इनर मा टोन एन्ड भित्रमा चाहिँ शेड so ह्यू भनेको प्योर कलर टिन्ट भनेको प्योर कलर प्लस व्हाइट मिक्स भएपछि टिन्ट हुन्छ अनि टोनमा चाहिँ प्योर कलर प्लस व्हाइट एन्ड ब्ल्याक मिक्स गरेर टोन गर्ने एन्ड शेडिङमा चाहिँ you have to you can mix with hue that is pure color and black okay so there are lots of color palettes so we are going to talk about 4 color palettes so first of all first one is analogous color palette यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईहरुको one main color अनि एउटा कलर प्यालेटमा एउटा कलर चुज गर्ने अनि त्यसको अप्रोक्सिमेटीको दुईटा कलर चुज गर्ने त्यो भनेको चाहिँ लाइक दिस सो यसमा चाहिँ हामीले यो बिचको ब्लू चुज गरेका छौं है म्याट ब्लू लेट्स से दिस एन्ड यसमा चाहिँ कस्तो छ भन्दाखेरि उले उसको अप्रोक्सिमेटीमा दुईटा अझै कलर चुज भएको छ है सो उसको नियरमा के छ स्यान कलर एन्ड डार्क ब्लू कलर सो बेसिकली यसमा चाहिँ तपाईहरुले यो भन्दा 2 or 5 वटा पनि लिन मिल्छ हैन सो यसमा चाहिँ तीनटा कलर युज भएको छ है म्याक्सिमम सो तपाई रेड लिनु भयो भने रेडमा ऑरेन्ज एन्ड मजेन्टा कलर हुन्छ है एन्ड सो नेक्स्ट वानमा चाहिँ ट्रायडिक कलर प्यालेट है यसमा चाहिँ के हो भन्दाखेरि तपाईहरुको 3 colors spaced evenly on the color wheel so यहाँ हेर्नु यो र तीनटा कलर छ तर they are evenly spaced in the color wheel so red र green को बीचमा तीनटा स्पेस and red र blue को बीचमा तीनटा स्पेस blue र green को बीचमा तीनटा स्पेस so evenly spaced triadic भनेपछि it's 3 basically right so triadic color palette is like this यसमा चाहिँ अब yellow तपाईहरुले for example yellow चुज गर्नु भयो भने yellow pink and cyan evenly spaced okay so third one is complementary color palette यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुले एउटा कलर चुज गर्नु अनि त्यो कलरको चाहिँ अपोजिङ त्यो कलर तपाईहरुले रेड चुज गर्नु भयो भने यसको अपोजिङ साइडको कलर चुज हुन्छ है सो इट्स लाइक दिस कलर भिमा रेड चुज भयो भने इट्स स्यान ग्रीन चुज भयो भने इट्स पर्पल एन्ड ऑरेन्ज चुज भयो भने इट्स ब्लू ओके लाइक दिस And the last one is monochromatic color palette. So तपाईहरुले monochromatic भन्ने कुरा पढिसक्नु भयो होला अस्तिको सेसनमा अनि so it is composed of one single color but with different shades and tones. So यसमा चाहिँ एउटै कलर व्हीलमा अब सपोज यसमा ऑरेन्ज लेखेको छ है ऑरेन्जको के लेखेको छ ऑरेन्ज ह्यू and it's tint and shade so सबै चीज लिएर उनीहरुले तीनटा लिएर बनाएको छ है सो मोनोक्रोमेटिक कलर प्यालेट युज गर्ने हो भने चाहिँ तपाईहरुले यसरी युज गर्नु मिल्छ सो डिजाइन बनाउनु भन्दा अगाडि तपाईहरुले कलर प्यालेट चुज गर्न पर्यो सो what colors am I going to use भनेर सोच्नु पर्ने भयो है तपाईहरुले कलर बनाउँदाखेरि कुन कलर चुज गर्ने कुन कलर मैले
युज गर्दाखेरि राम्रो देखिन्छ भनेर फर्स्टमा सोच्नु पर्यो धेरै कलर युज गऱ्यो भने एकदमै डिजाइन राम्रो त हुन्छ तर अब धेरै भयो जस्तो लाइक एभ्रिथिङ हेज अ लिमिट है डिफ्रेन्ट कलर्स युज गऱ्यो भने अलि नराम्रो पनि देख्न सकिन्छ सो युज कलर्स द्याट हार्मोनाइज your design. So second color psychology है so what is color psychology भन्दाखेरि इमोसन्ससँग हाम्रो कलर सबै इमोसनसँग डिपली रुटेड छ है सो कलर्सहरूले गर्दाखेरि पनि हामी इमोसन्सहरू आउँछ हामीहरूभित्र है सो ब्ल्याक एन्ड व्हाइट भिडियोहरू हेर्नुभयो भने तपाईँहरूलाई नस्टाल्जिक फिल हुन्छ पुरानो जमानाको जस्तो फिल हुन्छ है एन्ड लाइक त्यस्तै गरी ब्राइट कलर सेचुरेटेड मुभिजहरू सेचुरेटेड ब्राइटनेसमा त मुभिजहरू हेऱ्यो भने जस्तो अब फ्युचरिस्टिक मुभिजहरू लाइक इन्फिनिटी वार्स लाइक द्याट त्यस्तो हेऱ्यो भने तपाईँहरूलाई एक किसिमको स्पेस एडभेन्चर लाइक त्यस्तो खाले सेन्सेसन आउँछ है सो यसमा चाहिँ लाइक सर्टेन कलर्स आर केपेबल अफ कम्युनिकेटिङ आइडियाज त्यसपछि अब सबकन्सियस लेभलमा तपाईँहरूले कन्सियस लेभलमा नथाहा पाए पनि तपाईँहरूले सबकन्सियस लेभलमा चाहिँ तपाईँहरूको लाइक इमोसन्सहरू त्यसले निकाल्छ है कलर्सहरूले सो ग्राफिक डिजाइनमा चाहिँ कलर साइकोलोजी कसरी युज हुन्छ भन्दाखेरि एउटा मेसेज दिनको लागि युज हुन्छ कलर साइकोलोजी सो सर्टेन कलर्सहरूले सर्टेन इमोसन्स निकाल्छ डिजाइन्सहरूमा है फर इक्जाम्पल रेड क्यान कन्भे सेन्स अफ अर्जेन्सी सो रेड भन्दाखेरि अब तपाईँहरूको डिजाइनमा अब रेड फिल्टर हाल्नुभयो भने तपाईँहरूको सर्टेन काइन्ड अफ अनकम्फर्टेबलनेस सर्टेन काइन्ड अफ अर्जेन्सी कस्तो खाले हुन्छ नि अब त्यो रेड भन्दाखेरि कस्तो आउँछ एम्बुलेन्सको भयो दिमागमा त्यो आउँछ है लाइकवाइज ग्रिन क्यान बी कनेक्टेड विथ नेचर तपाईँहरूले अब ग्रिनहरू देख्यो भने लाइक नेचरमा धेरै कनेक्ट हुन्छ त्यो कुरा है ब्लू कामिङ इफेक्ट सो तपाईँहरूको एभ्री अब ट्राभल लाइफस्टाइलहरूको डकुमेन्ट्रीहरू अथवा म्यागजिन्सहरू हेर्नुभयो भने उनीहरूले धेरै जस्तो कलर्सहरू कस्तो युज गर्नुहुन्छ भन्दाखेरि ग्रिन र ब्लू लाइट ब्लू बेसिकली तिनीहरू मिक्स भएपछि तपाईँहरूलाई तिनीहरूले चाहिँ एक किसिमको ट्रपिकल भाइब दिन्छ है एक किसिमको समर जस्तो फिलिङ हुन्छ त्यो कलर्सहरू मिक्स भएपछि सो ग्रिन ब्लू एन्ड लाइक लाइट ब्राउन स्यान्डको लागि बिच जस्तो टाइपको होइन सो कलर साइकोलोजी बुझ्नु पऱ्यो सबैजनाले एउटा डिजाइन बनाउँदाखेरि तपाईँहरूले अब कुन कलर राख्यो भने तपाईँहरूले त्यो तपाईँहरूले दिन खोजेको मेसेज त्यो कलरले दिन्छ कि दिँदैन त्यो कुरा नै बुझ्नु पऱ्यो है सो दिस इज कलर साइकोलोजी सो स्टेप 3 इज चुजिङ अ कलर प्यालेट सो मेथड अफ चुजिङ अ कलर प्यालेट सो यसमा चाहिँ कलर प्यालेट कस्तो भन्दाखेरि अब तपाईँहरूले स्याम्पल इमेजबाट पनि कलर प्यालेट लिन मिल्छ है वेबसाइटहरूमा कलर जेनेरेटरहरू युज गरेर पनि कलर प्यालेट पिक गर्न मिल्छ अथवा तपाईँहरूले आफ्नो कम्पनीको ब्रान्डको कलर पनि फलो गरेर एउटा डिजाइन बनाउन मिल्छ है सो यहाँ चाहिँ मैले देखाइरहेको छु एउटा लिङ्कहरू छ है अहिले मैले पछि सबै सेसनपछि सबै यो इन्फर्मेसनहरू मेन इन्फर्मेसनहरू अहिले सब अपलोड गरिदिन्छु भाइबरमा अहिले चाहिँ हेर्नु है सो यो कलर मेथड भन्ने छ है यो चाहिँ बेसिकली इट्स ए गेम प्र्याक्टिस गेम जस्तो है यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको so you कसरी पिक गर्नु it's basically a practice for you to make color अब यसमा चाहिँ अब यो कलरलाई मिक्स गरेर ठीक गर्ने लाइक दिस है सो तपाईँहरूले यस्तो गर्नु मिल्छ है एन्ड अर्कोमा चाहिँ कलर सप्लाइज भन्ने छ है यसमा चाहिँ तपाईँहरूले आफ्नै कलर प्यालेट चुज गर्न मिल्छ है यसमा चाहिँ कस्तो भन्दाखेरि अब सिधै कम्प्लिमेन्ट्री कलर अब यसमा प्यालेटहरू छ है पहिलेदेखि कुन अब यसमा चाहिँ मोनोक्रोमेटिक र एनालगस छैन जस्तो लाग्यो मलाई होइन सो अरूहरू पनि छ सो कम्प्लिमेन्ट्रीमा हेर्ने सो सपोज रेड चुज भएको छ यसमा पनि डिफ्रेन्ट सेड्सहरू छ रेडको लेट्स गो विथ दिस यो गएपछि तपाईँहरूले हेर्नु मिल्छ यहाँ तपाईँहरूले के कस्तो कस्तो खाले ग्रेडियन्टमा ग्रेडियन्ट गर्न चाहन्छ भन्दाखेरि तपाईँहरूको यहाँ अप्सन्सहरू छ है तपाईँहरूको अब मोनोक्रोमेटिक अब जस्तो के अरे दुइटामा चाहिँ कलर युज गर्नुहुन्छ भने तपाईँ यस्तो खाले डिजाइन्सहरू छ है अनि यस्तो डिजाइन्सहरूमा तपाईँहरूको एडभाइसहरू छ
कसरी कस्तो खाले बनाउन मिल्छ है। सो अब यसमा एनालगसमा जाउँ है। सो लेट्स पिक पर्पल। ओके, सो हियर देखिरहनु भएको छ है। सो यसमा पनि तपाईँले चेन्ज गर्न मिल्छ अब दिस है। सो बेसिकली सजिलो छ तपाईँहरूले कलर त्यो बनाउनलाई, चुजिङ कलर प्यालेट तपाईँले आफैले पनि जेनेरेट गर्नु मिल्यो कलर प्यालेट त्यस्तै गरी। अथवा लाइक यु क्यान गेट इन्सपिरेसन फ्रम नेचर। तपाईँहरूले अब कति अब ल्यान्डस्केपको फोटोहरू खिचिरहनु हुन्छ होला कहिलेकाहीँ ट्रेकिङ सेकिङ जाँदाखेरि है। त्यो बेला अब लाइक दिस यु क्यान मेक यर कलर प्यालेट फ्रम यर ओन पिक्चर्स। यसमा चाहिँ कस्तो हुन्छ हेर्नु। सो दिस कलर इज हियर, दिस कलर इज हियर, अनि यो कलर पनि छ, यो दिस डार्क, दिस लाइट, अनि यो ब्ल्याक है। यो कलर प्यालेट तपाईँहरूले यसरी अब फोटोसपमा गएर कि त इलस्ट्रेटरमा गएर कलर पिक गर्दै त्यो कलर कोड लेख्न नै मिल्यो है। अथवा अझै सजिलोको लागि तपाईँहरूको एउटा वेबसाइट छ है, पिक्टो चार्ट भन्ने। त्यसमा चाहिँ तपाईँहरूले जुनसुकै इमेज पनि अपलोड गऱ्यो भने त्यसले कलर डिटेक्ट गर्छ अनि तपाईँहरूलाई 6वटा कलर चुज गर्न लगाउँछ फर लाइक यु क्यान मेक कलर प्यालेट फ्रम देयर। यसको पनि सबै म यो सेसनपछि सबै यसको लिङ्कहरू पठाइदिन्छु भाइबरमा। सो यु क्यान सी एन्ड ट्राई इट आउट। सो लास्ट स्टेपमा चाहिँ कस्तो भन्दाखेरि हाउ टु इम्प्लिमेन्ट यर कलर्स इन्टु यर डिजाइन्स। सो एस्थेटिक डिजाइन्सहरू बनाउँदाखेरि तपाईँहरूले मेन फोकस के राख्नु पऱ्यो भन्दाखेरि सबै स्टिक टु 2 मेन कलर्स। सबै 2टा मेन कलरमा मात्र स्टिक हुनु है। 2टा मात्र मेन कलरमा गर्नु, अरू कलर युज गर्नु छ भन्दाखेरि तिनीहरू चाहिँ युज डल एन्ड म्युटेड कलर्स। सो धेरै ब्राइट नि होइन अनि लाइक धेरै के अरे आँखा खाने पनि नबनाउनु है, आई क्याचिङ पनि होइन त्यो कलर्सहरू। लाइक डल बेसिकली इट्स लाइक ग्रे अथवा अथवा डार्कर पिङ्क हुन्छ नि त्यस्तै त्यस्तै। स्टिक टु मेन कलर्स, 2 मेन कलर्सहरूमा चाहिँ हल्का 2 मेन कलर चाहिँ ब्राइट बनाउँदा नि भयो है। सो अनि सेम कलर फ्यामिली एकदमै वर्क गर्छ है। सो कलर्स फ्रम द सेम फ्यामिली वर्क वेल टुगेदर। यसमा चाहिँ तपाईँको सेम कलर भन्दाखेरि अब आरजिबी ब्लू मात्रै युज गर्नुभयो भने पनि एउटा डिजाइन भन्छ है। सो या यु क्यान ट्राई इट आउट। सो सेम कलर फ्यामिली पनि युज गर्नु अनि स्टिक टु 2 मेन कलर्स। अथवा यु क्यान फलो 30-60-30-10 रुल है। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूको एउटा मेन डिजाइन बनाउने है, त्यसमा चाहिँ तपाईँहरूले 60% आफ्नो डिजाइनको 60% कलर्सहरू, कलर स्किमको 60% चाहिँ प्राइमरी कलर बनाइदिनु है, चुज गर्नु। सो प्राइमरी कलर्समा तपाईँहरूको 2 मेन कलर्स अहिलेको भनेको जस्तो। सो 2 मेन कलर्सहरू चुज गर्यो, तिनीहरूले चाहिँ सकभर तपाईँको डिजाइनको 60% डोमिनेट गरोस् है तपाईँको डिजाइनलाई। अनि नेक्स्टमा चाहिँ 30%मा चाहिँ तपाईँको सेकेन्डरी कलर लाइक अरू पर्पल, पिङ्क, मजेन्टा लाइक द्याट। अनि लास्टमा चाहिँ फाइनली लाइक 10% तपाईँहरूको 30%को चाहिँ सेकेन्डले गरिदिनु अनि लाइक 10% चाहिँ तपाईँहरूको एक्सन कलर। त्यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको प्राइमरी कलर र सेकेन्डरी कलरलाई ब्लेन्ड गराउने कलरहरू है। त्यो चाहिँ तपाईँहरूले त्यही कलर प्यालेट्सहरूबाटै युज गर्नु मिल्छ। अथवा यु क्यान लाइक गो एन्ड एक्सपेरिमेन्ट फ्यु थिङ्स एन्ड अन यर डिजाइन्स। सो अब फाइनलीमा यसमा के हो भन्दाखेरि 60-30-10 रुल भन्दाखेरि 60% मेन कलर्स, 30% secondary colors, and 10% colors which harmonize those 60 and 30% of the colors. So yeah, you can try it out. So about something further. So what is aesthetic color and design? So as I'm doing it, so aesthetic भनेको so aesthetic is concerned with beauty or appreciation of beauty. अथवा डिजाइन गिभ प्लेजर थ्रु ब्युटी। तपाईँहरूले त्यो डिजाइन जस्तो डिजाइनहरू हेर्दाखेरि त्यसले सर्टन टाइप अफ तपाईँहरूलाई वाउ जस्तो हुन्छ है। सो इट्स काइन्ड अफ ब्युटिफुल। एस्थेटिक इज काइन्ड अफ सिम्पल ब्युटी। ओके, सो
So like this है यहाँ हेर्नु दुईटा मैले देखाएँ so यसमा चाहिँ it is like it looks like a cutout but it's a digital poster but simple yet kind of funky vibe यसमा पनि हेर्नु है it looks kind of modern yet nostalgic एक किसिमको nostalgic vibes र एक किसिमको appreciation दिन मन लाग्छ यिनीहरूमा likewise है so एक किसिमले यिनीहरू देख्दाखेरि okay this is nice हुन्छ है सबैजनाले so aesthetic is like that giving you certain type of feeling emotions okay so we are going to talk about color aesthetic first so color aesthetic भनेको के हो भन्दाखेरि this is like you have to understand how a certain color is used to create a great visual के भनेको चाहिँ अब कसरी एउटा कलरले एउटा सर्टेन भिजुअललाई अलिकति राम्रो बनाउँछ है अनि अर्को चाहिँ त्यही कलरले कसरी त्यही भिजुअलमा एउटा मुड एउटा इमोसन बसाउँछ है सो लेट्स टक अबाउट पिङ्क एस्थेटिक so there are lots of aesthetic you can create lots of aesthetic from any color red aesthetic blue aesthetic जस्तो नि हुन्छ है so let's go with that so pink aesthetic मा जाम है so see this it's very simple minimalistic पनि छ yet it gives you certain kind of modern yet अलिकति नस्टाल्जिक भाइब्स है सो यसमा चाहिँ हेर्नु है हुडी पनि पिङ्क छ पछाडिको ब्याकग्राउन्ड इज काइन्ड अफ पिङ्किश एन्ड द हेयर एज वेल सो इट अल फिट्स टुगेदर यसमा पनि सबै चिज लाइक फिट टुगेदर छ टु मेन कलर्स पिङ्क एन्ड ग्रिन यसमा पनि टु मेन कलर्स पिङ्क एन्ड ब्राउन गोल्डन सो एनिवे so red and aesthetic मा जाम है so हेर्नु यसमा so 60% of those is covered in red blue मा पनि छ so two main colors blue and red so they are covered in 60% green is like it's covering like 30% and rest like this is kind of graded type यसले चाहिँ कस्तो हल्का harmonize गरेछ पिक्चरलाई like this को यो पिक्चर पनि it is using like grains हरु जसले गर्दाखेरि यसले चाहिँ हल्का पुरानो इफेक्ट दिइराछ एकदम पुरानो लाइक ओल्ड टाइम्स जस्तो देखिराछ यो पुरानो कप जस्तो पनि देखिराछ इट गिभ्स यु नोस्टाल्जिया बेसिकली सो एज यो पनि एउटा यो कोट हो है लाइक कोट पनि लाइक इट इज इन लाइक पुरानो जस्तो खाले बनाएको छ यो हेर्दाखेरि पनि तपाईहरुको 80s हरुमा हुने जस्तो डिजाइनमा बनाएको छ है so it's basically aesthetic is basically mixture of old and new so let's go with black see black aesthetic सबै black super black and white use गरेछ है black aesthetic मा simple so black and white use गर्यो भने you can create aesthetic but you have to create certain things that gives you emotions यसमा पनि हेर्नु एउटा केटाले एउटा डेभिललाई लभ गरेको छ है सो इट गिभ्स यु सर्टेन टाइप अफ स्याड फिलिङ जस्तो अब उनीहरूको दुईटा डिफ्रेन्ट वर्ल्ड छ अब लाइक दिस काइन्ड अफ टेल अ स्टोरी है टु दिस पिक्चर लाइकवाइज दिस यसमा पनि लाइक इन युनिभर्स इज इन यर ह्यान्ड एउटा सेयिङसँग रिलेटेड नै गर्न मिल्छ है यो पिक्चरसँग next like this you एकदमै simple minimal design yet it is aesthetic because कसरी aesthetic भयो भन्दाखेरि it has a certain type of theme यो हेर्दाखेरि तपाईहरुलाई कसले कस्तो खालको स्टाइलमा बनाएको जस्तो लाग्छ यस्तो हेर्दाखेरि जापानिज स्टाइलमा बनाएको जस्तो लाग्छ है like the way the waves are made it looks like it's from Japanese culture ननी हो यो Japanese वेबसाइटबाट लिएको है likewise blue aesthetic यसमा पनि हेर्नु है so see
it's basically ice photo, but it gives you, so blue gives you calming effect, right? So this also gives you a calming effect, certain type of bliss just to like this. The pool or whenever you at heaven, like you want to go to swimming, right? So it gives you like certain type of calm thing. So swimming is a calm exercise. Likewise, purple na pani na, purple na pani right? See how the shades they every color को family को shades are different use गरिरहेको छ है. So in this picture it is using monochromatic colors है. यसमा चाहिँ तपाईहरुको एनालगस कलर युज भएको छ है. And like this, it gives you certain purple aesthetic, like gives you certain kind of sadness. यसमा चाहिँ sadness भन्दाखेरि पनि अब कस्तो questionable thing हुन्छ है यसमा चाहिँ धेरै एस्थेटिकमा चाहिँ. So let's go with white. So you're getting the idea है white अब कस्तो छ एस्थेटिकमा. Like see this एकदमै neat and tidy, simple yet futuristic. Like this yellow aesthetic ma हेर्नु. Like minimal designs can be also aesthetic. So यसमा अब aesthetic कसरी भयो भन्दा it looks like hand drawn. So this gives you certain type of fancy feeling है. अनि यो फोटो पनि हेर्दाखेरि अलिकति पुरानो पुरानो जस्तो फिलिङ आउँछ यो यसले गर्दाखेरि. So orange मा जाउँ. Orange aesthetic like this. Okay. बुझिरहनु भएको छ है सबैजनाले. Okay, so let's carry on. So अब अर्कोमा जाउँ है, एस्थेटिक ग्रन्जेस भन्नेमा जाउँ है अहिले. So aesthetic grunges भने के हो भन्दाखेरि so let's talk about grunge first. Grunges. So grunge भनेको के हो भन्दाखेरि it's basically dark, dirty, old, gloomy. So basically heavy edited and enhanced effect. कस्तो भन्दाखेरि grunges is basically sad, is related to sad emotions, right? So there are 5 types of grunges used in aesthetic designs, right? So aesthetic designs can be beautiful as well and can be sad and beautiful at the same time. So तपाईँहरूले जस्तो खाले emotions use गर्दा नि हुन्छ है aesthetic designs. So grungesहरूमा जाउँ. So soft grunges, 5 types: soft, hard, punk, yellow, and purple grunges. So let's go and in detail with these grunges, right? So soft grunges. Soft grunges भनेको कस्तो भन्दाखेरि grunge भन्दाखेरि basically you have that dark, dirty, old, gloomy है. Soft grunge मा चाहिँ अलिकति gloomy, अलिकति sad, but yet it is like अलिकति soft, not that kind of sad, but it's kind of like makes you kind of sad. So यसमा हेर्नु है. So he has used some filter here and अलिकति VHS बाट खिचे जस्तो बनाएको छ है. यसमा पनि हेर्नु है, black and white. So black aesthetic use भएको छ यसमा basically. So दुईटामा. अनि hard grunges. Hard grunges कस्तो छ भन्दाखेरि अब see, this is very sad, right? Screen cracked छ and like this. So this is conveying you certain type of story. र story छ यो पिक्चरमा है. अनि likewise यसमा पनि है, memories stay, people don't. अब यसमा चाहिँ अब कस्तो छ भन्दाखेरि रोडको छ. Road, it's a symbol of you walking in the path of your life and there's a saying, right? त्यस्तै गरी अब तपाईहरुले बुझ्नु पर्यो यो पिक्चर्सहरुलाई बुझाउन सिकाउनु पर्यो कि मान्छेहरुलाई. सो यसमा अब तपाईहरुले अब memories stay, people don't भनेको छ. अब यसको पछाडिको ब्याकग्राउन्डमा तपाईहरुले अब कस्तो अब कार्टुन पिक्चरहरु हाल्यो भने के मिनिङफुल भएन नि. र certain, it gives you certain kind of meaning, certain kind of message, right?
सो पङ्क ग्रन्जमा जाउँ है। सो यसमा चाहिँ के हो पङ्क ग्रन्ज भन्दाखेरि के भन्दाखेरि पङ्क भन्दाखेरि के बुझ्नुहुन्छ तपाईँहरूले? पङ्क भनेको चाहिँ अब बेसिकली मोस्टली सबैजनाले अब त्यही जङ्की त्यस्तो भनेर बुझ्छ है, लाइक ब्याड पिपल बेसिकली। तर पङ्क भनेको चाहिँ खास गरी के हो भन्दाखेरि इट्स काइन्ड अफ अ रिबेलियन। तपाईँहरूको पङ्क भन्दाखेरि चाहिँ रियल डेफिनेसनमा चाहिँ के हो यो भन्दाखेरि इन्डिभिजुअल फ्रिडम एउटा है। तपाईँहरूको एथिक्सहरू पनि फ्रिडममा युज गर्ने जस्तो हो है। पङ्क भनेको चाहिँ कस्तो हो भने तपाईँहरूले आफैले आफूलाई लाइक इभल्भ गर्ने, लाइक यु आर सिकिङ इन्डिपेन्डेन्स है, यु आर सिकिङ इन्डिभिजुअल फ्रिडम। यसमा चाहिँ कस्तो छ फर इक्जाम्पल दिस, सो यसमा चाहिँ कस्तो छ सी लाइक दिस आर्ट इट्स very informal, yeah, it's very like it gives you the message, certain type of message right? For example first मा चाहिँ so यहाँ के लेखेको छ भन्दाखेरि Sheena is a punk rocker भन्ने लेखेको छ अब like there's a kid and she is using a chainsaw and there's a book, it's conveying a message that something is wrong with society right? So चिल्ड्रेनहरूमा बेसिकली उयो चाहिँ एउटा यो चाहिँ के थियो भन्दाखेरि यो चाहिँ एउटा रिभोल्युसनको लागि युज गरेको पोस्टर थियो लाइकवाइज यसमा पनि यो चाहिँ एउटा युकेको प्रोटेस्टको एउटा डिजाइन हो है, अनि दिस इज अल्सो युज एज एन एस्थेटिक डिजाइन टिल दिस डेट। अरूहरूले तपाईँहरूले हेर्न सक्नुहुन्छ गुगलमा होइन, पङ्क ग्रन्जेस एस्थेटिक भनेर हेर्नु मिल्छ, तपाईँहरूले भेरियस टाइप्स अफ डिजाइनहरू देख्नुहुन्छ। सो लाइकवाइज सो त्यो भयो है। अनि सो पर्पल र येल्लो ग्रन्जेसमा चाहिँ के हो भन्दा तिनीहरू चाहिँ बेसिकली एस्थेटिक्स बट विथ येल्लो एन्ड पर्पल फिल्टर। सो पर्पल ग्रन्जेसमा चाहिँ कस्तो हुन्छ सेम एस्थेटिक पिक्चर बट विथ पर्पल कलर्स। सो अर्को चाहिँ यही एस्थेटिकमा अर्को के आउँछ क्रिप्टेड कोर। सो यो भनेको के हो भन्दाखेरि इट इज बेसिकली द एस्थेटिक अफ द अननोन है। सो हामीले प्लान्ट्सहरूको खिच्छौँ एस्थेटिक, अब नेचर एस्थेटिक भयो, पिपल एस्थेटिक भयो है, मान्छेको फोटोहरूमा पनि एस्थेटिक मिसाउनु मिल्छ। क्रिप्टिक कोडमा चाहिँ के हो भन्दाखेरि लाइक अननोन थिङ एस्थेटिक है, एनिथिङको एस्थेटिक बनाउन मिल्यो, इभन अननोन थिङ। अननोन थिङ भनेको कस्तो भन्दाखेरि लाइक दिस युएफओ। सो दिस पिक्चर इज कल्ड एस्थेटिक पिक्चर। किनभने कस्तो छ भन्दाखेरि there is a UFO, but it has a filter of nostalgic vibes. But the UFO is a futuristic thing, right? So this mixes well. यस्तै गरी अर्को पनि हेर्नु है। सो अननोन इज बेसिकली लिटरली अननोन, यो फोटोसप गरे स्योर होइन, तर भयो नि लाइक इट गिभ्स यु सर्टन काइन्ड अफ अ मुड, इट गिभ्स यु अ स्केरी मुड होइन, जस्तो भयो नि। अनि लाइक दिस फर इक्जाम्पल अननोन बेसिकली अननोन है। अब अर्को त भेपर वेभ। सो भेपर वेभ, सो यो भनेको चाहिँ के हो भन्दाखेरि इट अर्बिट्स अराउन्ड सेन्सेसन अफ रेट्रोइजम एन्ड फ्युचरिजम एट द सेम टाइम है। सो रेट्रोइजम भनेको के हो भन्दाखेरि पुरानो जमानाको लाइक डिजाइनहरूको स्टाइलहरू अनि डिजाइन टेक्निक्सहरू है, एन्ड फ्युचरिजममा चाहिँ फ्युचर डिजाइन्सहरू अनि त्यो टेक्निक्सहरू यिनीहरूको कम्बिनेसनलाई चाहिँ के भन्छ भन्दाखेरि भेपर वेभ भन्छ है। यिनीहरूमा चाहिँ सर्टन कलर स्किम मात्र हुन्छ, धेरै खालि सर्टन कलर स्पेसिफिक कलर स्किम मात्रै हुन्छ। सो फर इक्जाम्पल यसमा चाहिँ यस्तो कलर युज हुन्छ येल्लो, अरेन्ज, भायोलेट, मजेन्टा, पिङ्क, सेरिलियन। सो यिनीहरूको नि म अब तपाईँहरूलाई एउटा यो सेसन पछि तपाईँहरूलाई म अलिकति यसको एउटा समरी जस्तो पठाइदिन्छु है, लिङ्कहरू सबै गरेर, डोन्ट वरी। सो यति मात्र युज गरेर भेपर वेभ डिजाइन बनाउँछ है सबै मान्छे। सो भेपर वेभ भनेको कस्तो भन्दाखेरि बेसिकली यस्तो है, तपाईँहरूलाई आइडिया भयो है कस्तो भन्दाखेरि। सो यसमा चाहिँ कस्तो छ भन्दाखेरि दिस गिभ्स यु सर्टन टाइप अफ रेट्रोइजम एन्ड फ्युचरिजम भाइब है। सो पुरानो डिजाइन जस्तो पनि देखिरहेको छ, यो फ्युचरिस्टिक डिजाइन जस्तो पनि देखिरहेको छ है। यस्तै गरी यो भयो है। सो यसमा कस्तो छ भन्दाखेरि एउटा रोज सिम्पल एन्ड वी आर युजिङ
चारवटा कलर है सो magenta pink and sky blue red and green है सो यो कसरी बनाउने भन्दाखेरि लेट्स सी है यसमा चाहिँ अब मैले एउटा यो इमेज लिएको छु है गुगलबाट पिएनजी सो यसमा चाहिँ तपाईँको पिएनजी लिएको छु यसलाई मैले बिचमा राखेँ है एकदमै सिम्पल छ यसमा पनि हिजोको जस्तै एकदमै सिम्पल छ सो एउटा ट्रायङ्गल बनाउने एन्ड सो क्लिक बी अनि राइट क्लिक अरेन्ज ब्याक लगाउने अनि यसमा चाहिँ मैले ग्रेडियन्ट युज गरेँ नर्मली ग्रेडियन्ट अब यसमा तपाईँहरूको नर्मली ब्ल्याक एन्ड व्हाइट छ होला है ब्ल्याक एन्ड व्हाइटबाट अर्कै बनाउनु पऱ्यो भने तपाईँहरूले यसमा यो कलर युज गर्न मिल्छ है यसमा अब फर इक्जाम्पल है कलर युज गर्नुहुन्छ है बेसिकली कुन चाहिँ कलर युज गर्ने आरजिबी युज गर्ने नि मिल्यो आरजिबीमा यो कलर युज गर्ने नि मिल्यो है लाइक दिस यस अनि अर्को चाहिँ ब्रस अब यो तपाईँको स्टार कसरी बनायो हामीले स्टार कसरी बनाए यो स्टार हामी देखिरहनु भएको छ तपाईँहरूले स्टार चाहिँ ब्रसबाट बनाएको है सो वी गोना लर्न हाउ टु मेक द्याट ब्रसमा जाने फर्स्टमा तपाईँको ब्रस पेन्ट ब्रस टुल भन्ने छ अथवा बी थिच्नु मिल्छ है सर्टकट कि बी सो यसबाट तपाईँहरूले यहाँ जाने ब्रसेसमा जाने ब्रसको लाइब्रेरी यहाँ गयो अनि तपाईँहरूले यहाँबाट अब नयाँ ब्रस पनि क्रिएट गर्न मिल्छ है तपाईँहरूले सो सपोज सो यसमा चाहिँ तपाईँहरूले कसरी अब स्टार्स बनाउनु पऱ्यो भन्दाखेरि तपाईँहरूले फर्स्टमा एलिप्स टुल युज गर्नु पऱ्यो है सो फर्स्टमा एलिप्स टुल युज गरेँ मैले अलिकति जुम इन गर्छु है सो जुम इन गर्नलाई के छ सर्टकट की अल्ट प्लस यो मिडल माउसको यो स्क्रोल गर्ने सो अनि स्पेस थिच्ने हात आउँछ यो भनेको चाहिँ ट्याक्क तपाईँले टिपेर लाउनु मिल्छ है सो अलिकति मैले अनि यहाँ मैले सानो सर्कल बनाएँ सो जस्ट दिस मच एन्ड I'll use white है सो बी क्लिक गर्नुहोस् अनि यो क्लिक अब यो भयो है सो अब यसलाई क्लिक गर्नुहोस् ब्रस छँदैछ एन्ड यु क्यान गो विथ दिस न्यू ब्रस है यसमा चाहिँ के आउँछ तपाईँको यो आउँछ है अप्सन्स अब स्टार्सहरू कस्तो हुन्छ भन्दाखेरि स्क्याटर्ड हुन्छ नि त है सो वी आर गोना युज स्क्याटर ब्रस अरूहरू पनि ब्रसहरू छ सो यु क्यान ट्राई द्याट आउट आफ्टर दिस सेसन अनि यो स्क्याटर ब्रस टुल युज गर्छौँ है आज सो लेट्स क्लिक ओके है सो यसमा चाहिँ अब के आउँछ अप्सन भन्दाखेरि तपाईँहरूको सबै आउँछ है अप्सन सो वी आर गोना नेम दिस एज स्टार है अनि साइज कति छ फिक्स्ड अथवा तपाईँले ऱ्यान्डम नै गर्ने ऱ्यान्डम कति गर्ने भन्दाखेरि फ्रम लेट्स से फ्रम 27% to 100% अनि स्पेसिङ भन्दाखेरि त्यो हामीले स्क्याटर यो बनाउँछौँ नि पेन्ट ब्रस हो त्यसको स्पेसिङ कति गर्ने भन्दाखेरि फिक्स्ड गर्ने कि ऱ्यान्डम गर्ने सो आई थिङ्क आइम गन गो विथ ऱ्यान्डम है यसमा पनि सो चेन्ज गरिदिनु म यसमा अनि स्क्याटर so it's fixed so let's not do random so let's make it fixed and rotation so we don't need rotation as it is a circle right? So let's click OK so एउटा add भयो है यहाँ so यो क्लिक गर्नुभयो अनि like paint brush क्लिक गर्नुभयो भने let's zoom out and like यस्तो बनाइदिएँ मैले अर्कै भयो है so डबल क्लिक गर्नु random so 74% देखि 185% सम्म गर्ने yes so यसमा चाहिँ अब click this and let's see so we're gonna like यस्तै गरी तपाईहरुले मिलाउनु पर्छ है यो random छ
भनेपछि अलिकति स्टार जस्तो भयो है. So you can like go on and scribble and this star जस्तो इफेक्ट आउँछ है. अनि यिनीहरूलाई कस्तो गर्ने तपाईहरुले लाइक थोरै क्लिक गर्यो Grunge, send back, send back. So yeah, Control 0 to main screen now. Say so here you go. Also talking about it. Let's go with that. Like this. You can create like this. So this looks kind of aesthetic vibes. यसमा कस्तो छ भन्दाखेरि पिङ्क ग्रेडियन्टले गर्दाखेरि तपाईहरुको futuristic feeling आउँछ है ग्रेडियन्टबाट. एन्ड एट द सेम टाइम यो रोज पनि रोजले गर्दाखेरि तपाईहरुको एक किसिमले लाइक पहिला हामीले नोटबुकहरुमा पिक्चरहरु ग्लुले क्लासे जस्तो पुरानो नस्टाल्जिक मेमोरी हुन्छ है. नस्टाल्जिक भनेको पुरानो एउटा गुड मेमोरी जस्तो है. So and like stars we're gonna make, we have made stars. यस्तै गरी so you can create like this. You can create your own brush strokes. You can create your own aesthetic design in Illustrator. Gradient पनि तपाईहरुले युज गर्न आयो होला है.